हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानल ब्युटिफुल लाइफमा हजुरहरूलाई स्वागत छ। आज पनि म हजुरहरूको लागि एउटा नयाँ रेसिपी लिएर आएकी छु। विभिन्न भेजिटेबल्सहरू मिक्स गरेको खसीको हड्डीको सुपको रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्छ होला। अब सुरु गरौँ है त। फर्स्टमा हिट अन गरेर तेल राखेर एउटा प्रेसर कुकर बसालौँ। तेल तातो भइसकेको छ, त्यसमा हाफ टीस्पून जिराको गेडा फुराइदिउँ। अलिकति कडी पत्ता फुराइदिउँ। अब यसमा यसरी लामो लामो गरी काटेको प्याज राख्दिउँ र यसलाई फ्राई गरौँ। अब यसमा मटन राख्दिउँ। यो मैले हड्डी भएको पार्ट मात्र युज गरेको छु। अब यसलाई पनि मिक्स गरेर एकछिन फ्राई गरौँ। अब यसमा बेसार राख्दिउँ, नुन राख्दिउँ र यसलाई पनि मिक्स गरौँ। अब हाम्रो मटन मजाले फ्राई भइसकेको छ। लसुनको पात राख्दिउँ। अब यसमा मसला राख्दिउँ। यो मसलामा मैले जिरा धनियाको धुलो, दालचिनी, ल्वाङ, सुकमेल, अदुवा, लसुन सबै राखेर बनाएको पेस्ट हो। यो पेस्ट यसलाई यसमै मिक्स गर्दिउँ र एकछिन मसला पनि भुटौँ। अब मसला पनि राम्रोसँग फ्राई भइसकेको छ। यसमा यो मिक्स भेजिटेबल्स राख्दिउँ। मैले यसमा यो मटर कोसा, हरियो मटर कोसा, अनि मुला अनि आलु राखेको छु। यसलाई पनि मिक्स गरेर एकछिन भुटौँ। अब यसमा यसरी मसिनो गरी काटेको गोलभेडा पनि राख्दिउँ र यसलाई पनि मिक्स गरौँ। अब हाम्रो सबै मसलाहरू मजाले फ्राई भइसकेको छ। अब यसमा पानी राख्दिउँ। हजुरहरूलाई सुप जति चाहिन्छ त्यही हिसाबले पानी राख्नु होला। अलिकति पानी चाहिने सुप भन्दा एक्स्ट्रा बढी राख्नु होला, किनभने यो सुपलाई जति धेरै पकायो त्यति नै मिठो स्वाद आउँछ यसको। त्यही भएर सानो आँचमा धेरै बेर पकाउँदाखेरि यसको टेस्ट एकदमै मिठो भएर आउँछ। त्यही हिसाबले पानी राख्नु होला। अब यसलाई पनि मिक्स गर्दिउँ र अब यसलाई प्रेस गर्दिउँ। म चाहिँ यसलाई एकदमै एक सिटी लागे पछाडि चाहिँ एकदमै सानो आँचमा 1 घण्टा पकाउँछु। अब चेक गरौँ हाम्रो मटन कस्तो भएको छ। हेर्नुहोस् त राम्रोसँग पाकिसकेको छ। अब यसमा अलिकति धनिया राख्दिउँ र त्यसलाई पनि मिक्स गरेर अब यो सर्भ गर्नको लागि रेडी भइसकेको छ।
हेर्नुहोस् त मैले यसरी सर्भ गरिसके। अब हजुरहरु पनि बनाएर कस्तो बन्यो कमेन्ट गर्नुहोला। रेसिपी मन पर्यो भने लाइक अनि शेयर गर्न नबिर्सनुहोला। अझै यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल बटन थिच्दिनु होला, जसले गर्दा हामीले हरेक भिडियो अपलोड गरेपछि हजुरहरुलाई नोटिफिकेसन आउँछ। भिडियो हेर्दिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिबेलासम्मको लागि बाइ बाइ।